श्वेता खड्का पुनः विवाह बन्धनमा बाँधिएको समाचार सहित हामी उपस्थित भएका छौँ। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको निधनको 6 वर्षपछि अभिनेत्री श्वेता खड्काले दोस्रो विवाह गर्ने निर्णय लिएकी थिइन्। मङ्सिर 22 गते सोमबार उनले धनगढीका विजेन्द्र सिंह रावतसँग लगनगाँठो कसेकी हुन्। 2 वर्षदेखिको प्रेम सम्बन्धलाई उनीहरूले विवाहमा परिणत गरेका हुन्। काठमाडौँ स्थित गोकर्ण फरेस्ट रिसोर्टमा उनीहरूले विवाह गरेका छन्। नायिका श्वेता खड्काको मङ्सिर 22 गतेको लगनमा विवाह भएको छ। प्रेमी विजेन्द्र सिंह रावतसँग गोकर्ण फरेस्ट रिसोर्टमा श्वेताले विवाह गरेकी हुन्। सीमित साथीभाइ र आफन्तमा श्वेता र विजेन्द्रको हिन्दू परम्परा अनुसार विवाह भएको हो। श्वेताका दुलहा विजेन्द्र सिंह रावत धनगढीवासी हुन्। उनी खड्का कान्छा छोरा हुन्। घरमा आमा बुबा सहित 1 दाजु छन्। व्यापारिक घरानाका विजेन्द्र र नायिका निर्मात्री उद्यमी र समाजसेवी श्वेताको गएको 1 वर्षदेखि प्रेम सम्बन्ध थियो। 2 परिवारको सहमतिमा उनीहरूले विवाह गरेका हुन्। विजेन्द्र पढाइसकेर बिजनेस सुरु गर्ने योजनामा छन्। वैवाहिक जीवन शुभारम्भ गर्नु पूर्व आइतबार नायिका श्वेता खड्काले सामाजिक सञ्जाल मार्फत लामो स्ट्याटस लेख्दै दुखेसो पनि पोखेकी थिइन्। के मेरो दोस्रो विवाह समाजले स्वीकार्ला? अनेकन कुराहरू गरेकी थिइन्। अब हामी यसै विषयमा थप चर्चा गर्दैछौँ। श्वेता खड्का सामाजिक सञ्जालमा लेख्छिन्, म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोह अवरोह उकाली ओराली सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा दुःख अनि कष्टहरूसँग सामना गरेको छु त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैलेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थे मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो जसमा तिखा काँडा ठुला ठुला पत्थर अनि आगोको ज्वालाहरू थरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र? आफैसँग प्रश्न गर्थे, आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे अनि जिन्दगीका हरेक समस्यासँग जुझ्दै क्रमशः अगाडि बढ्दै गए। एक्लो जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु, अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिनै पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले 1 गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमा बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग, मैले साथी सङ्गतिहरूको भिडमा आँखा डुलाएर हेरेँ तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भनेर मनन गरे।
अत मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहे। मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नको लागि नसुझाएका पनि होइनन्। तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर बढ्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ्ग भरिदिने कुनै दयालु मन पाइएला र? लौ, भनेको जस्तो निस्वार्थ, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरो हितैषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु, विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु, मेरो अतीतलाई सहस्र स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेकी छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारे भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरो शुभचिन्तकले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएकी छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलाई भित्राउन हतारिने तर घरकी विधुवी बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वतहार खानेछन्। अत कोरोनाको सन्त्रासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, संसारकर्मी जीवहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का। श्वेता खड्काले विवाह पूर्व सामाजिक सञ्जाल फेसबुकमा लेखेकी हुन् यो स्ट्याटस। उनले 6 वर्षसम्म विवाह गरिनन्। उनको श्रीमान स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, चर्चित नायक, उनको निधनपछि श्वेता खड्का एक्लो थिइन्। फेरि श्वेता खड्काले विवाह गर्छिन् कि गर्दिनन् धेरैको जिज्ञासा थियो। केही समय अगाडिसम्म उनी अर्को विवाह गर्दिन भन्दै पनि मिडियामा नआएकी होइनन्। अहिले आएर उनले दोस्रो विवाह गर्दैछिन्। उनको वैवाहिक जीवन सफल रहोस्। उनको नयाँ जीवन जुन सुरुवात गर्दैछिन् यसमा सफलता मिलोस्। उनको नयाँ जीवन सुखमय रहोस्। दाम्पत्य जीवन सुखमय रहनेछ, हामी यही कामना गर्छौँ। श्वेता खड्काको यो मनछुने स्ट्याटस सुनिसकेपछि के भन्नुहुन्छ तपाईँ? श्वेता खड्काले पुनर्विवाह, यसमा तपाईँको राय के छ, प्रतिक्रिया के छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि पनि एकचोटि श्वेता खड्कालाई धेरै धेरै बधाई अनि
दाम्पत्य जीवन सुखमय रहोस् हामी यही शुभकामना व्यक्त गर्छौँ। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू सल्लाह सुझाव दिन नबिर्सिनुहोला। बिदा हुन्छौँ। हस्त नमस्कार।